All right, with that, let's head on with our next segment, that is Artist of the Week. Artist of the Week, my yes, Pali, we have the very talented singer, Bharat Sitaula. Yes, he has been there in this industry for such a long time. Wahako Oriya, Achanak Aaja Timilai bhanne geet haru, it was like super duper hit. Ani beech ma chai wahale alikati break linu bhayeko thiyo, and finally he is back with his new song, a massive hit indeed, that is Baisama. Baisama is one of my favorite song pani. So aasha garchu tapaiharule pani tyati nai maya garirahanu bhayeko hola, ani maya garnu pani huncha. Wahako yo geet le chai bhakare Kalika FM award pani hat pareko thiyo. So Bharat Sitaula, wahako come back, and Baisama, of course, let's go and talk to him about this song and his career. Baisama, Baisama, mai mani ghar le timi ni chakundi ho, ho, ho. Baisama, mai pani ghar le timi ni लगभग म छ सात वर्ष जस्तो चाहिँ मेरो ग्यापै भयो म्युजिकमा नराख्नु भन्नुपर्दा मैले कमर्सियल कामहरू गर्न पाइनँ तर पनि मैले बिचमा कामै चाहिँ नगरे भने होइन मेरो कम्पोजिसनहरूमा गीतहरू आइरहेको थियो मेरो अरूहरू कलेक्सन एल्बममा गीतहरू आइरहेको थियो दुइटा म्युजिक भिडियो पनि आयो एउटा तिमी र म भन्ने अनि त्यो लद्दाखमा सुट गरेको थियो त्यो पनि अब राम्रै रेस्पोन्स आएको थियो त्यसपछि आएर अर्को कुन फुल होला भन्ने पनि आएको थियो तर पनि कमर्सियल्ली हुन्छ नि जुन हिसाबले अब जुन हिसाबको ट्रेन्ड भइरहेछ जुन हिसाबले एउटा मार्केट अगाडि बढिरहेछ त्यो टाइपको म्युजिक चाहिँ मैले गर्न पाएको थिइनँ त्यो हिसाबले भन्दा चाहिँ अलिकति ग्याप चाहिँ देखेकै हो मेरो तर फाइनल्ली अब भनौँ न अब जब बैसमा आयो बैसमाको कम्पोज हुँदादेखि नै मलाई चाहिँ एउटा कस्तो फिल भइसकेको थियो भने यो गीतले चाहिँ अलिकति केही न केही एउटा नौलोपन छ यो गीतमा चाहिँ यो गीतबाट चाहिँ मेरो पहिलाको जुन एउटा मेरो जुन एउटा कमर्सियल्ली जुन मेरो नाम सस्टेन भइरहेको थियो त्यसलाई केही न केही रूपमा भए पनि मलाई यसले फाइदा गर्छु भन्ने मलाई एउटा होप थियो भनौँ न जब यो गीतको रेकर्डिङ क्रमदेखि नै होइन सबै कुराहरू सबैजनाले एकदमै तारिफ गरिदिनु भएको थियो गीत अलिकति केही फरक बनाएको छ भन्ने कुरा गरिदिनु भएको थियो त्यसले गर्दाखेरि एउटा होप भएको थियो र फाइनली जब हामीले अडियो छोड्यौँ एफएमहरूमा त्यो इनिसियल रेस्पोन्स चाहिँ एकदम राम्रो आयो किनभने अडियोको रेस्पोन्स जब एफएमहरूमा एकदम फ्रिक्वेन्टली बस्यो त्यसपछि एकदम राम्रो रेस्पोन्स आइसकेपछि म्युजिक भिडियो बनाउने हामीले तयारी गऱ्यौँ म्युजिक भिडियोमा जस्तो यो गीतको निर्देशक हुनुहुन्छ यो म्युजिक भिडियोको निर्देशक हुनुहुन्छ बिवर पोखरेल क्यामराम्यान हुनुहुन्छ अनिल के मानन्दर एडिटर हाम्रो टेकेन्द्र शाह र यो म्युजिक भिडियोमा हामी म आफै प्ले गरेका छु त्यसपछि आएर मेरो को स्टार हुनुहुन्छ वर्षा शिवकोटे जे होस् अब हामीले एउटा जुन गीतको एउटा जुन एउटा फिल छ भनौँ न आजभन्दा 10 वर्ष अगाडिको एउटा त्यो जेनेरेसनको भोगाई त्यो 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 भोगाईलाई हामीले एउटा म्युजिक भिडियो थ्रु हामीले प्रेजेन्ट गर्न खोजेको थियौँ र लकीली भनौँ न जतिजनाले म्युजिक भिडियो हेरिदिनु भयो जब यो गीत युट्युबमा आयो एकदमै राम्रो फिडब्याक भयो एकदमै डिसलाइकहरू एकदमै नगन्य जस्तो छ होइन त्यसले गर्दाखेरि पनि यो गीतको एउटा हामीले म्युजिक भिडियो पनि हामीले सफल भएको भन्न चाहन्छौँ भनौँ न त्यो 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 मात्र होइन जस्तो अब यो गीत आइसकेपछि अब मेरो साङ्गीतिक सक्रियता पनि एकदमै बढाएको छ अहिले त उमेर ढल्किँदै गयो तिमी नि छप्पर दी हो अहिले त उमेर ढल्किँदै गयो तिमी नि छप्पर दी हो भनौँ न एउटा कलाकारको लागि एउटा गीतको कति धेरै महत्त्व हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यसपालि फिल गरेको छु एउटा गीतले नै मलाई फेरि एकचोटि नेपाली म्युजिकमा कमब्याक गराएको छ जस्तो अवार्डहरूको नोमिनेसनमा पनि एकदम फ्रिक्वेन्टली पऱ्यो गीत होइन जस्तो अब रिसेन्टली अब इमेज अवार्डको नोमिनेसन पनि परेको थियो हामीले एडिटिङ बेस्ट एडिटिङबाट अवार्ड पनि जित्न सफल भयौँ यो गीतको मार्फत त्यस्तै आएर अस्ति भर्खरै सम्पन्न भएको कालिका म्युजिक अवार्डमा पनि यो गीत 3 क्याटेगोरीमा नोमिनेसनमा परेको थियो त्यसमा अब बेस्ट पप मेलको विधामा हामीले यो अवार्ड जित्न सफल भयौँ त्यसले गर्दाखेरि यो गीतको सफलता बिस्तारै भनौँ न एउटा बढ्दै गइरहेको छ र भरत सिटौला पनि नेपाली म्युजिकमा छ
फेरि भन्ने खालको एउटा सन्देश दिन सफल भएको छ देश देशभित्र बाहिर जहाँ पनि. अब म भन्दिनँ यो गीत एकदम सर्वत्र पुगेको छ किनभने भर्खरै मैले मेरो एकदमै नयाँ युट्युब च्यानलबाट मैले अपलोड गरेँ. एकदमै जिरो सब्सक्राइबर थियो मेरो युट्युब च्यानलमा र त्यो च्यानलबाट अपलोड गर्दाखेरि पनि 1 लाख प्लस भ्युज भइसकेको छ. त्यसले गर्दाखेरि म सन्तुष्ट नै छु यो गीतको थ्रु. अब मेरो साङ्गीतिक यात्रा पनि फेरि एकचोटि रफ्तार लिनेछ भन्ने विश्वास लिएको छु र अहिले पनि म एउटा नयाँ गीतहरू अब गर्दैछु. मेरो अर्को एउटा म्युजिक भिडियो पनि एकदम रेडी भइसकेको छ. त्यो म्युजिक भिडियो पनि अब चाँडै नै हामी रिलिज गर्दैछौँ. त्यो गीतमा पनि हामीले अहिलेको एकदमै ह्यापनिङ डान्सिङ क्रु कार्टुन क्रुज लाई मेन फिचर गरेका छौँ. त्यस्तै अहिलेको एकदमै चक्रेटी लभर वाइ मोडल हाम्रो पल्सा त्यसपछि आएर एकदम भनौँ न पपुलर मोडल नायिका हाम्रो भद्रगोलको रक्षा उहाँहरूलाई मैले फिचर गराएको छु. त्यस्तै यो गीत अब आउनु लागेको गीतको भनौँ न म्युजिक एरेन्जमेन्ट हाम्रो बाबु प्रधान अहिलेको एकदमै बेस्ट म्युजिक त्यो एरेन्जर उहाँको लगभग सुरुवाती दिनको भनौँ न उहाँको करियर स्टार्ट हुँदाखेरिको एरेन्जमेन्ट हो. विविध कारणले त्यो गीत पनि मैले निकाल्न पाएको थिएन तर अब यो गीत पनि आउँदैछ र अहिलेको एकदमै जल्दो बल्दो निर्देशक जीवन थापाले यसलाई बनाउनु भएको छ. होपफुल्ली अब मेरो म्युजिक करियर भनौँ न फेरि एकचोटि ट्र्याकमा आएको छ र तपाईँहरूले जसरी मलाई बिचबिचमा मलाई गजगजाइरहनु हुन्थ्यो तपाईँको गीतहरू खोइ आउनु पऱ्यो भनेर जुन हिसाबले मलाई मेरो श्रोताहरूले माया गरिदिएर मलाई नक गरिदिनु भएको थियो पुस गरिदिनु भएको थियो सल्लाह सुझाव दिनुभएको थियो त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद छ. मेरा गीत सङ्गीतहरू जसरी तपाईँहरूले मन पराइदिनु भएको छ र फाइनल्ली अब म्युजिक क्याफे हेरिरहनु भएको छ एकदमै माया गरिदिनु भएको छ यो प्रोग्रामलाई र खुसी लाग्छ यो कार्यक्रमको सुरुवात दिनहरूमा म पनि यो कार्यक्रमसँग सम्बन्ध थिएँ र आज यही कार्यक्रममा म उपस्थित भएर यसरी आफ्नो भावनाहरू व्यक्त गर्न पाउँदा मलाई पनि पर्सनली एकदमै खुसी लागेको छ. थ्याङ्क यू सो मच इन्टायर म्युजिक क्याफे टिमलाई र थ्याङ्क यू सो मच हिमालय टेलिभिजन. It's time for a short commercial break, but don't go anywhere because I'm going to be back with so much more stuff to share with you only on this show called Music Happening.